नमस्ते साथीहरू, आज म यहाँहरूलाई एउटा दुःखको भिडियो देखाउन गइरहेको छु। मेरो यस सुँगुर पालन फर्ममा चाहिँ व्यवसायमा चाहिँ एउटा दुःखको घटना हुन लागिरहेको छ। यो मेरो सुँगुर चाहिँ यो ब्याउने सुँगुर ब्याउन नसकेर चाहिँ यो अवस्थामा भइरहेको छ र यो चाहिँ अब हिजोदेखि ब्याउन तयार भएको सुँगुर, तर यसको चाहिँ अब अवस्था एकदमै नाजुक देखिएको छ, किनभने यसले बच्चा चाहिँ जन्माउन सकिरहेको छैन र अब यो सायद नसक्ने अवस्थामा नै पुगेको हो कि भन्ने एउटा अनुमान भइरहेको छ। यो चिकित्सकहरूले पनि यो हर प्रयत्न गर्दा पनि अब यो नसकेर चाहिँ यसलाई अब हामीले यतिकै हेर्न सिवाय अरू केही गर्न सकिरहेका छैनौँ। एउटा कृषकको दुःखको यस दुःखको एउटा क्षण हो यो चाहिँ। हामीले वर्षभरि हरेक समय चाहिँ मेहनत गरेर चाहिँ हामीले हरेक समय लगानी गरेर चाहिँ एउटा मुनाफा लिने समयमा चाहिँ बेलामा चाहिँ अब यो अवस्था आइदियो भने हामी कृषकहरूलाई एकदमै चाहिँ हतोत्साहित हुने सम्भावना एकदमै बढी हुन्छ। तर के गर्नु, यो एउटा समयको खेललाई अब हामीले नकार्न नसकिने रहेछ। यो जे आफ्नो चाहिँ जे समस्या जे घटना हुनु पर्छ त्यो भएरै छाड्ने रहेछ। सायद सम्भवतः यो अब रहन्न होला, किनभने यो हर प्रयत्न गर्दा पनि हामीले सकिरहेका छैनौँ र अब यो अन्तिम अवस्थाको घडीमा जस्तो यो हामीले देखिरहेका छौँ। यो सुँगुरलाई हामीले सुँगुर चाहिँ सुत्केरी हुने बेलामा एकदमै रेखदेख ध्यानपूर्वक यसको हेरचाह गर्नुपर्ने अति नै आवश्यक हुन्छ। तर कहिलेकाहीँ अब यसरी रेखदेख हेरचाह गरिरहँदा पनि यो कुन बेला के हुने रहेछ, यो दैवको खेल नै भनौँ। अब यो रेखदेख हामीले स्याहार सुसार अति नै गरिरहँदा पनि अब कहिलेकाहीँ यस्तो हुँदो रहेछ। यो अब यो पशु स्वास्थ्य कर्मीहरूको भनाइअनुसार यो चाहिँ अब भित्र बच्चा चाहिँ अब मरेर यो चाहिँ अब बच्चा ढाडिएर चाहिँ निस्किन नसकेको भन्ने यो उहाँहरूको भनाइ सुनिएको छ। र उहाँले हर प्रयत्न गर्दा पनि नसकेपछि चाहिँ अब यो अवस्थामा चाहिँ छोड्नु परेको छ। साथीहरू, हामीले हरेक कृषक जीवहरूले चाहिँ अब यो अब सुँगुर चाहिँ अब सुत्केरी हुने अवस्थामा एकदमै ध्यान दिनुपर्छ। ध्यान दिँदै पनि अब कहिलेकाहीँ यो अवस्था हरेक किसानलाई हुन पनि सक्छ र मलाई पनि आज यही अवस्थाले गुजारेको छ। यो अब लास्ट अवस्थामा चाहिँ हामीले हेर्नु सिवाय केही गर्न सकिरहेको छैनौँ। के गर्ने, यो दुःखको एउटा भिडियो यहाँहरू समक्ष चाहिँ प्रस्तुत गरेको छु। हुन त अब यो चाहिँ अब गर्दै जाँदा हामीले विभिन्न आरोह अवरोह पार गर्नुपर्छ। हामीले यसमा एउटै कुरोमा चाहिँ हतोत्साहित भएर चाहिँ हामीले यसलाई बिट मार्नु पनि हुँदैन। यो समस्याहरू बिचबिचमा हर कोहीलाई आइराख्न सक्छ। यसको कुनै पनि व्यवस्था गरी हामी अघि बढ्नु नै हाम्रो मूल उद्देश्य हामीले पुरा गर्न सक्छौँ। त्यसैले कृषक साथीहरू, अब यो अवस्था आयो भन्दैमा हामीले चाहिँ यो व्यवसायबाट टाढा हामी रहन र हुन सक्दैनौँ। चाहिँ हाम्रो कृषक यसमा चाहिँ हामीले यो पेसामा चाहिँ लागिसकेपछि यो अवस्था कहिलेकाहीँ आउन सक्छ। त्यसैले हामीले यो पेसाबाट चाहिँ यो अवस्था एउटा यस्तो भयो भन्दैमा हामीले हतोत्साहित हुनु हुँदैन। त साथीहरू, सुँगुर माउले पनि हेर्दा हेर्दै अब नाजुक अवस्था आइसक्यो। हेर्दा हेर्दै बिदा लिएला जस्तो भइसक्यो। एकदमै नाजुक अवस्था, एकदमै अन्तिम अवस्थामा देखिँदैछ साथीहरू। अब यो सुँगुरले अब हामीलाई बिदा नै लिए जस्तो, बिदा नै मागे जस्तो गरिरहेछ साथीहरू। पुरा भिडियो हेरेर यस व्यवसाय, यस सुँगुर सम्बन्धी सम्पूर्ण जानकारी
साथै सल्लाह सुझाव के कस्तो हुन्छ कृपया कमेन्टमा लेखिदिनुहोला, ताकि आउँदा दिनहरूमा यो समस्याहरू हामीले पनि कसैले पनि भोग्न नपरोस् र सम्पूर्ण कृषकहरूको आम्दानीको स्रोतहरूलाई चाहिँ भव्य रूपमा चाहिँ हामीले टेवा पुगोस्। ती सल्लाह सुझावहरूले यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यस च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि यस च्यानललाई हामीसँग जोडिनको लागि सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। र यो सुँगुर अवस्था यस्तो छ, हेर्नु साथीहरू, यो अन्तिम अवस्था नै होला सायद। अब हेर्नु सिवाय केही नै देखिएन दर्शकबिन साथीहरू। अब यो अन्तिम र सिद्धि नै सकेको जस्तो देखिँदैछ। हेर्नुहोस्, कृषकको दुःख दैवको लीला मान्नै पर्यो। धन्यवाद साथीहरू, नमस्कार।